कम्पाइलरको बारेमा के पढ्छौ भन्ने कुरा हो है। अब आज चाहिँ युनिट 1.1 देखि सुरु गरौँ हामी। यसमा चाहिँ जस्ट बेसिक कन्सेप्टहरू दिएको छ कम्पाइलर डिजाइन एन्ड कन्स्ट्रक्सनको। अब यो नेचुरल ल्याङ्ग्वेज किन भन्दाखेरि अब कम्पाइलर भन्ने बित्तिकै ल्याङ्ग्वेजको हुन्छ होइन, किन ल्याङ्ग्वेजलाई कम्पाइल गर्ने हो नि त अहिले होइन। जस्तो कम्पाइलरको नेपाली शब्द भनेको सम्पादक हो होइन। सम्पादक भनेकै के गर्छ भन्दाखेरि तिमीले कुनै पनि लेखेको कुरालाई मिलाउने त हो नि, कहाँ गलत छ कहाँ सही छ मिलाउने हो नि होइन। अब यहाँ दुईवटा कन्टेक्स्ट लिएको छ है, एउटा भनेको नेचुरल ल्याङ्ग्वेज, अर्को भनेको प्रोग्रामिङ ल्याङ्ग्वेज। अब यो भनेको चाहिँ ह्युमेनको पर्सेप्सनबाट छ होइन, यो भनेको चाहिँ हाम्रो मेसिनको पर्सेप्सनबाट छ है। अब वाट आर नेचुरल ल्याङ्ग्वेज होइन, हाउ डु यु अन्डरस्ट्यान्ड द ल्याङ्ग्वेज, इफ यु नो मल्टिपल ल्याङ्ग्वेज एन्ड हाउ क्यान यु रिकगनाइज अफ देम, हाउ यु नो विच सेन्टेन्स इज करेक्ट एन्ड विच वान इज इनकरेक्ट होइन भनेको। अब वाट आर नेचुरल ल्याङ्ग्वेज भनेको चाहिँ कस्तो हुन्छ, नेचुरल ल्याङ्ग्वेज भनेको चाहिँ जुन ह्युमेन बिच अथवा होइन, अब ह्युमेन बिचै भनौँ न अहिले त होइन, ह्युमेन बिच कम्युनिकेसन गर्नको लागि युज हुने ल्याङ्ग्वेज भनेको नेचुरल ल्याङ्ग्वेज भयो। किनकि ल्याङ्ग्वेजको मेन पर्पज भनेकै कम्युनिकेसन हो होइन। जस्तो हामी नेपाली ल्याङ्ग्वेजमा बोल्छौँ, नेपाली ल्याङ्ग्वेज नेचुरल ल्याङ्ग्वेज भयो, इङ्ग्लिसमा बोल्छौँ, इङ्ग्लिस ल्याङ्ग्वेज नेपाली नेचुरल ल्याङ्ग्वेज भयो होइन। सबै नेचुरल ल्याङ्ग्वेज हो नि, हिन्दी होइन, उर्दू, चाइनिज, जापानिज होइन, जुन ह्युमन बिइङले युज गर्छ त्यो भनेको चाहिँ हाम्रो नेचुरल ल्याङ्ग्वेज भयो। सो हाउ डु यु अन्डरस्ट्यान्ड द ल्याङ्ग्वेज। अब यो एउटा कस्तो गजबको कुरा छ है। हामीले पहिला एआईमा पनि एनएलपी पढ्दाखेरि दुईवटा कुरा पढाएको थियौँ त्यसमा। यो नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङभित्र चाहिँ के हुन्छ, दुईवटा पार्ट हुन्छ एनएलपीभित्र। एउटा भनेको एनएलयू भयो, अर्को भने एनएलजी हुन्छ होइन। एनएलयू भनेको तिम्रो नेचुरल ल्याङ्ग्वेज अन्डरस्ट्यान्डिङ भयो, एनएलजी भनेको नेचुरल ल्याङ्ग्वेज जेनेरेसन भयो। सो हाउ डु यु अन्डरस्ट्यान्ड द ल्याङ्ग्वेज भनेको, जस्तो मैले तिमीलाई चाहिँ तिम्रो नाम के हो भन्यो भने मेरो नाम यो हो भन्छु नि होइन। तिम्रो नाम के हो भन्दा मैले भात खाएँ त हामी भन्दैनौँ। त्यसरी यो ल्याङ्ग्वेज चाहिँ भाग भनेपछि हामी भाग्छौँ होइन, रोक भनेपछि रोक्छौँ हामी। त्यो जुन ल्याङ्ग्वेजको मिनिङ चाहिँ हामी कसरी बुझ्छौँ भन्ने खोज्छ कि ह्युमन बिइङको माइन्डले त्यो मिनिङलाई कसरी इन्कोडिङ गर्छ भन्ने कुरा भयो। अर्को इफ यु नो द मल्टिपल ल्याङ्ग्वेज देन हाउ क्यान रिकगनाइज इच अफ देम। अघि जस्तो तिमीलाई इङ्ग्लिस पनि आउँछ, नेपाली पनि आउँछ, नेवारी पनि आउँछ होइन, हिन्दी पनि आउँछ भनेदेखि अब मैले तिमीलाई हिन्दी बोल्यो भने यो हिन्दी ल्याङ्ग्वेज हो तिमीले बुझ्छौ, मैले नेपाली बोलेँ नि यो नेपाली ल्याङ्ग्वेज बुझ्छौ नि किन। सो हाम्रो माइन्डले त्यो ल्याङ्ग्वेजहरूलाई कसरी क्लासिफाई गर्छ भन्ने कुरा भयो। अर्को भनेको हाउ डु यु विच इज करेक्ट एन्ड विच वान इज इनकरेक्ट। जस्तो मैले भात खाएँ भन्ने कुरा चाहिँ करेक्ट छ, किन मैले पहाड खाएँ, मैले घर खाएँ, हुन्छ घर खाएँ भने मिल्छ अहिले, मिल्ने त अहिले होइन। यो घर के अरे गाडी खाएँ मैले टिभी खाएँ होइन, मैले अब यो खाएँ। अब त्यो भनेको चाहिँ सिमेन्टिकली इन्करेक्ट हो नि, सिन्ट्याक्टिकली हुन्छ होइन। म भात खान्छु भन्दा सिन्ट्याक्स ठिक छ, खान्छु म भात भन्दाखेरि सिन्ट्याक्स ठिक छैन। ठिक है, त्यसैले गर्दा यो पर्टिकुलर जुन प्याटर्नहरू चाहिँ कसरी चाहिँ सेन्टेन्सको प्याटर्न मिलाएको छैन भनेर चाहिँ कसरी थाहा हुन्छ ह्युमन बिइङलाई भनेर के। त्यो जुन कम्पिटिसनको कुरा, त्यो कम्पिटिसन भन्ने कुरा रिसर्चको चाहिँ अब अहिलेसम्म रिसर्चको क्वेसन हो भनौँ न है। अब प्रोग्रामिङ ल्याङ्ग्वेज केसमा सेम त्यही केस छ। वाट आर प्रोग्रामिङ ल्याङ्ग्वेज होइन, प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको मेसिन र ह्युमन बिच अथवा मेसिन बिच कम्युनिकेसन गर्नको लागि युज हुने ल्याङ्ग्वेज भनेको प्रोग्रामिङ ल्याङ्ग्वेज। अब नेचुरल ल्याङ्ग्वेज र प्रोग्रामिङ ल्याङ्ग्वेजको कुरा के फरक छ भन्दाखेरि नेचुरल ल्याङ्ग्वेजको डोमेन भनेको अनलिमिटेड छ होइन त्यसको, तर प्रोग्रामिङ ल्याङ्ग्वेजको डोमेन भनेको लिमिटेड छ। डोमेन भनेको भोकाबुलरी भनौँ न होइन, प्रोग्रामिङ ल्याङ्ग्वेजको भोकाबुलरी लिमिटेड छ। किन मैले आइएनटी लेख्यो भने चिन्छ सी प्रोग्रामिङमा होइन, तर आइएनटी लेख्यो भने चिन्दैन होइन, त्यसैले यसको भोकाबुलरी लिमिटेड छ। अब नेचुरल ल्याङ्ग्वेज अनलिमिटेड छ होइन, हामीलाई नेपाली ल्याङ्ग्वेज आउँछ तर नेपालीमा पनि त्यस्तो वर्डहरू जसको मिनिङहरू थाहा छैन होइन, त्यसरी अनलिमिटेड छ। सो हाउ डु यु भनेको यो हाउ डु यु भन्दा यो मेसिनको कन्टेक्स्टबाट है। हाउ डु यु अन्डरस्ट्यान्ड द प्रोग्रामिङ ल्याङ्ग्वेज, होइन मैले प्रिन्टेड हेलो लेख्यो भने मेसिनलाई कसरी थाहा हुन्छ यसले हेलो प्रिन्ट गर्नुपर्छ भनेर, होइन स्क्यान ए पर्सेन्ट यहाँ पर्सेन्ट ए गऱ्यो भने कसरी थाहा हुन्छ कि यसले युजर्ससँग एउटा भ्यालु मागिरहेको छ भनेर होइन। त्यसैले यो कुराहरू भयो। अनि मल्टिपल प्रोग्रामिङ ल्याङ्ग्वेज भने कम्पाइलर चाहिँ भेटेन, सीको कम्पाइलर एउटा हुन्छ, सी प्लस कम्पाइलर अर्कै हुन्छ, जावा कम्पाइलर अर्कै हुन्छ, सिसअप कम्पाइलर अर्कै हुन्छ, त्यो कुराहरू भयो। अर्को भनेर सिन्ट्याक्स होइन, जस्तो मैले चाहिँ सीको ए प्लस बी लेख्यो भने सिन्ट्याक्स ठिक छ है, सीको प्लस ए माइनस ए बी सी डी डा फेरि बी लेख्थ्यो अरे होइन। अब त्यो केसमा सिन्ट्याक्स ठिक छैन, होइन त्यो कन्टेक्स्ट फ्री ग्रामर थ्रुबाट हेर्नु त हेर्छ। यो कुराहरू कसरी एड्रेस गर्छ त मसिनले भन्ने कुरा हो है, यो प्रोग्रामिङ ल्याङ्ग्वेज आस्पेक्टबाट, यो ह्युमन बिइङको आस्पेक्टबाट होइन। कम्पाइलरमा जम्प गरौँ है त। सो कम्पाइलर मैले अस्ति पनि कुरा गरेको थिएँ होइन, हामीले +2 कम्पाइलर पढ्दाखेरि डिफिनेसन के पढ्यो भन्दाखेरि कम्पाइलरले चाहिँ हाई लेभल ल्याङ्ग्वेजलाई लो लेभल ल्याङ्ग्वेज कन्भर्ट गर्छ होइन, त्यो पनि एउटा डिफिनेसन हो होइन, त्यो पनि डिफिनेसन हो, केही छैन होइन। अलिकति जेनरिक डिफिनेसन चाहिँ होइन त्यो। जेनरिक डिफिनेसन के भन्छ भन्दाखेरि यहाँ थर्डमा लेखा छ हेर त, कम्पाइलर इज अ प्रोग्राम द्याट डिड्स अ प्रोग्राम होइन रिटर्न, यहाँ छ है थर्ड पोइन्टमा हेर, कम्पाइलर इज अ प्रोग्राम, प्रोग्रामै भयो होइन,
द्याट रिड्स अ प्रोग्राम रिटर्न इन अ ल्याङ्ग्वेज कुनै एउटा ल्याङ्ग्वेज हामीलाई मतलब छ त्यो ल्याङ्ग्वेज के हो जसलाई के हो सोर्स ल्याङ्ग्वेज भन्छौँ अनि ट्रान्सलेट इन्टु इक्विभ्यालेन्ट प्रोग्राम इन एनदर ल्याङ्ग्वेज अब त्यो एनदर ल्याङ्ग्वेजहरू जे हुनसक्छ तिम्रो लो लेभल पनि हुनसक्छ मेसिन कोड पनि हुनसक्छ होइन 0 हुनसक्छ अथवा एसेम्बली कोड पनि हुनसक्छ अथवा कुनै अर्को एउटा ल्याङ्ग्वेज पनि हुनसक्छ क्या होइन कुनै एउटा हाई लेभल ल्याङ्ग्वेज हुनसक्छ त्यो भनेको टार्गेट ल्याङ्ग्वेज त्यसरी एउटा पर्टिकुलर ल्याङ्ग्वेज सोर्स ल्याङ्ग्वेज भन्छौँ होइन त्यसकै सिमेन्टिकल इक्विभ्यालेन्ट चाहिँ अर्को ल्याङ्ग्वेज निकाल्ने काम कसको भन्दाखेरि कम्पाइलरको हो है अब हाम्रो फोकस भनेको चाहिँ अब बेसिकली मेसिन कोडमै फोकस हो यसले मेसिन कोडै निकाल्छ किनकि कम्पाइलरले कम्पाइल गर्दाखेरि त होइन मेसिन रिडेबल कोड निकाल्नु पऱ्यो है त्यसैले गर्दाखेरि जेनरल अब हाम्रो डिफिनेसन आइटीको आइटी भन्दा नि अथवा त कम्प्युटिङको कन्सेप्टबाट भनेको त यही हो होइन ट्रान्सलेट इन्टु इक्विभ्यालेन्ट मेसिन कोड प्रोग्रामै हो होइन तर कम्पाइलरको जेनेरिक डिफिनेसन भनेको चाहिँ यसले एउटा सोर्स ल्याङ्ग्वेज के अरे एउटा ल्याङ्ग्वेज एज अ सोर्स लिन्छ र अर्को ल्याङ्ग्वेज एज अ आउटपुट चाहिँ निकाल्छ भन्ने कुरा है अनि इट अल्सो रिपोर्ट टु युजर द प्रेजेन्स अफ इरर भनेको चाहिँ इनकेस यसले कम्पाइल गर्दाखेरि कम्पाइल गर्न सकेन कि इरर छ भनेदेखि इररहरू चाहिँ के गर्छ भन्दाखेरि जेनेरेट गरिदिन्छ द डिस्प्ले गरिदिन्छ भन्नु खोज्यो ठिक छ है हेर कम्पाइलरको यो सानो एउटा ब्लक डायग्राम जस्तो छ होइन सोर्स कोड कम्पाइलर टार्गेट कोड इरर मेसेज के यदि चाहिँ अब हाम्रो कन्टेन्टमा इरर छ भने चाहिँ इरर मेसेज निक्लिन्छ भन्नु खोज्यो है यसरी ठिक छ अब सोर्स कोड भनेको जे नि हुनसक्छ हाई लेभल ल्याङ्ग्वेज लाइक सी टार्गेट कोड भनेको मेसिन रिडेबल कोड लाइक 0 हुनसक्छ इरर मेसेज भनेको अब ग्रामेटिकल इरर आए पनि मिस्टेक भयो नि त्यो इरर निक्लिने भयो लेक्सिकल इरर आयो पनि निक्लिने भयो होइन जुन कम्पाइलरले बुझ्नु सकेन त्यो भनेको हाम्रो लागि उसको लागि इरर हो उसले इरर जेनेरेट गरिदिन्छ अब यो रिलेसनसिप बिट्विन ल्याङ्ग्वेज एन्ड मसिन भनेको चाहिँ कस्तो भन्दाखेरि होइन त्यही कुरालाई हाम्रो ल्याङ्ग्वेजको पर्सपेक्टिभ कस्तो छ त्यही कुरा चाहिँ मेसिनको कन्टेक्समा के आउँछ भन्ने कुरा मात्र हो है जस्तो ल्याङ्ग्वेजमा के हुन्छ प्रोग्राम एक्सप्रेसन हुन्छ असाइनमेन्ट हुन्छ कन्डिसनल स्टेटमेन्ट भनेको इफेल्स हुन्छ लुप भनेको फर लुप भाइल लुप हुन्छ होइन इनपुट आउटपुट भनेको प्रिन्ट अफ स्क्यानएप जस्तो भयो होइन अब प्रोसिड्युर भनेको फङ्सनहरू भइहाल्यो होइन यो भनेको चाहिँ हाम्रो ल्याङ्ग्वेजमा हुने कुराहरू भयो होइन ल्याङ्ग्वेजको अब फिचर्स भनौँ न होइन अब त्यही कुरालाई मेसिनले कसरी बुझाउँछ र त बिट बाइट ओडमा बुझाउँछ किन जस्तो मैले कुनै कमान्ड लेखेँ भने त्यसको लागि इन्स्ट्रक्सन हो त्यो होइन त्यो बाइटमा हुन्छ कि ओडमा हुन्छ बेसिकली ओडमै काम गर्छ अहिले हाम्रो मसिनले होइन अब रजिस्टर भनेको जस्तो मैले आइएनटी ए लेखेँ होइन अब ए भनेको त हाम्रो जस्ट भेरिएबल हो नि त होइन प्रोग्राम ल्याङ्ग्वेज केसमा भेरिएबल भयो तर मेसिनको केसमा त त्यसलाई कहीँ स्टोर त गर्नु पऱ्यो नि होइन त्यसले रजिस्टर चाहियो अथवा मेमोरी चाहियो इन्स्ट्रक्सन सेट भनेको अब हामीले एसेम्बलीमा गर्दाखेरि होइन मुभ कमान्ड यस्तो हुन्छ नि किनभने लास्टमा गएर त हाम्रो हाई लेभल ल्याङ्ग्वेज चाहिँ इन्स्ट्रक्सन सेटमा कन्भर्ट हुने भयो होइन अनि कन्ट्रोल युनिट थाहा छँदैछ होइन हाम्रो जुन फ्लो कम्पिटिसनको फ्लोहरूलाई चाहिँ कन्ट्रोल गर्ने अर्थमेटिक युनिट भनेको चाहिँ अब प्लस माइनस अर्थमेटिक अपरेसनहरू युज गरेँ त्यसैले ल्याङ्ग्वेजको पर्सपेक्टिभबाट चाहिँ हाम्रो यो कुराहरू भयो होइन यो कुराहरू भयो अब मसिनको पर्सपेक्टिभबाट चाहिँ हाम्रो यो कुराहरू भयो भनेर जसमा चाहिँ त्यो के होइन पोइन्टमा त लिस्ट गरेको के होइन अब सफ्टवेयर टुल युजिङ सोर्स कोड एनालाइसिस होइन यसले यो चाहिँ कस्तो भन्दाखेरि होइन हाम्रो कम्पाइलरलाई चाहिँ हेल्प गर्ने टुलहरू भनौँ न होइन स्ट्रक्चर एडिटर होइन स्ट्रक्चर एडिटर भनेको चाहिँ कस्तो भन्दाखेरि आइडी भन्छ हामीलाई होइन आइडी भनेको इन्टिग्रेसन डेभलपमेन्ट इन्भाइरोमेन्ट भयो यदि कसैले जावा चलाउँदा नेटबिनमा चलाएको छ इक्लिप्समा चलाएको छ भनेदेखि नेटबिन इक्लिप्स भनेको हाम्रो स्ट्रक्चर एडिटर भयो क्या अब हामी सिसाप पढ्छौँ .NET पढ्छौँ .NET पढ्दाखेरि हामी केमा काम गर्छौँ भन्दा भिजुअल स्टुडियोमा काम गर्छौँ त्यो भिजुअल स्टुडियो भनेको स्ट्रक्चर एडिटर भयो क्या कसैले पाइथन चलाएको होला पाइचाम चलाएको होला होइन त्यो पाइचाम पनि आइडी हो अथवा कसैले स्पाइडर चलाएको होला होइन एनाकोन्डा चलाएको होला जुपिटर चलाएको होला होइन त्यो सबै भनेको त हाम्रो स्ट्रक्चर एडिटरहरू भयो क्या अब स्ट्रक्चर एडिटरमा चाहिँ काम गर्दा के सजिलो हुन्छ भन्दाखेरि होइन जस्तो हामीले सिसापको कोड जावा कोड नोटप्याडमा लेखे पनि काम गरिहाल्छ नि नोटप्याडमा लेख्ने अनि नोटप्याडमा लेखिसकेपछि त्यसलाई कम्पाइल गर्ने कमान्ड प्रम्प्टबाट मिलिहाल्छ किन नमिल्नु होइन तर त्यही कोड मैले चाहिँ आइडीमा गर्दाखेरि मलाई कति सजिलो हुन्छ क्या त्यही सजिलो बनाउने भन्नु खोजेको हो कि प्रोग्रामरलाई चाहिँ होइन खास त प्रोग्रामरलाई सजिलो बनाएपछि कम्पाइलरलाई पनि सजिलो भयो होइन र किनकि इरर मिनिमाइज भयो नि इररहरू रिडक्सन भयो नि होइन त्यसले गर्दाखेरि त्यसैले फर इक्जाम्पल तिमीले फर लुप लगायो होइन फर लुप लगाएपछि इन्टर गरेर एउटा ब्राकेट राख्यो अनि इन्टर गर्ने बित्तिकै अर्को ब्राकेट अटोमेटिकली आउँछ नि होइन त्यस्तो कुराहरू स्ट्रक्चर एडिटरको चाहिँ फिचरहरू भयो होइन अर्को भनेको पेटी प्रिन्टर यो पेटी प्रिन्टर भनेको चाहिँ कस्तो भन्दाखेरि होइन जस्तो कुनै पनि अब हाम्रो प्रोग्रामिङ ल्याङ्ग्वेजको किवर्डहरू होइन
किवर्डहरू अथवा जस्तो किवर्डहरूको चाहिँ कलर अर्कै हुन्छ। अनि मैले कमेन्ट गरेँ भने त्यो कमेन्ट गरेको कोडहरू डिसेबल जस्तो देखिन्छ नि होइन, जसले गर्दाखेरि मलाई थाहा हुन्छ नि यो कमेन्ट हो, यो चाहिँ मेरो रिजर्भ किवर्ड थाहा हुन्छ नि कलरको आधारमा क्या। लेकिन त्यो भनेको त्यस्तो पर्टिकुलर प्रोपर्टी भनेको त हाम्रो प्रिटी प्रिन्टर भयो है। जस्तो तिमीले सीमा टर्बोमा चलायो भने कि मैले कमेन्ट गर्ने बित्तिकै त डिसेबल भइदिन्छ है त्यो कोडहरू, होइन त्यो कमेन्ट हो नि त होइन, जसले युजरले जुन कम्पाइलरले नेग्लेक्ट गरिदिन्छ होइन, डिसेबल भयो। जसले गर्दाखेरि प्रोग्रामरलाई पनि थाहा हो नि त होइन, यो त कमेन्ट रहेछ भनेर होइन। त्यो त्यसरी रिकगनाइज गर्न सजिलो होस् भन्ने कारणले गएको यो प्रोपर्टी भनेको प्रिटी प्रिन्टर भयो होइन। स्ट्याटिक चेकर भनेको चाहिँ कम्पाइल टाइमभन्दा पहिला चेक गर्ने है। कम्पाइल टाइम रन टाइम चेकर भनेको चाहिँ कम्पाइल भइसकेपछि चेक गर्ने। अगर स्ट्याटिक चेकर भनेको चाहिँ कम्पाइल हुनुभन्दा पहिला अथवा रन हुनुभन्दा पहिला भनौँ न होइन। यो चाहिँ कति कस्तो हुन्छ भन्दाखेरि जस्तो तिमीले अब होइन जस्तो नेटबिनमा अथवा भिजुअल स्टुडियो चलाउँदा तिमीलाई कस्तो फिल हुन्छ भन्दाखेरि जस्तो मैले INT A,B,C लेखेँ होइन। अब INT A,B,C लेख्दाखेरि मैले सीलाई कहीँ पनि युज गरेको छैन भनेदेखि त्यो अन्डरलाइन भइसकेको हुन्छ क्या आइडीमा, अनयुज भेरिएबल भनेर होइन। त्यो भनेको स्ट्याटिक चेकर भयो क्या। हाम्रो प्रोग्राम रन हुनुभन्दा पहिला चेक गरिसक्यो त्यसले होइन, कहाँ युज भएको छ कहाँ युज भएको छैन, त्यो भनेको चाहिँ स्ट्याटिक चेकर भयो। अब इन्टरप्रेटर भनेको चाहिँ तिम्रो एउटा एक्जिक्युटिभ फाइललाई चाहिँ रनेबलमा कन्भर्ट गर्ने, इन्टरप्रेट मात्रै गर्ने भयो होइन। जस्तो तिम्रो जावाको कम्पाइलरले चाहिँ बाइट कोड निकाल्छ होइन, अनि बाइट कोडलाई मेसिन कोडमा कन्भर्ट गर्ने जुन भर्चुअल मेसिन थियो त्यो भर्चुअल मेसिन भने इन्टरप्रेटर भयो क्या है, इन्टरप्रेट गरिदिन्छ। उसको मेसिनको लागि पनि बाइट कोड भनेको रनेबल कोड भयो होइन। 0-1 पनि रनेबल, एउटा रनेबल कोडलाई अर्को रनेबल कोडलाई इन्टरप्रेट गरिदिन्छ कि है, यसको नाम इन्टरप्रेटर भयो। अब यो युज भने कम्पाइलर टेक्स्ट फर्मेटर, जस्तो तिम्रो A² लेख्नु पऱ्यो अथवा A को बेस 2 लेख्नु पऱ्यो, त्यो सबै भनेको हाम्रो टेक्स्ट फर्मेटिङ पनि कम्पाइलर कुराहरू होइन। जस्तो वर्डमा गर्छौँ हामी होइन, त्यो पनि कम्पाइलर हो क्या। वर्डमा A² लेख्छौँ, A² + 2A + B² लेख्यो भयो होइन, त्यो कुराहरू भयो। अनि सिलिकन कम्पाइलर भनेको चाहिँ तिम्रो डिस्प्लेहरू गर्छ नि होइन सर्किटमा, त्यो सिलिकन कम्पाइलर केस भयो। अब क्वेरी इन्टरप्रेटर भनेको चाहिँ तिम्रो SQL क्वेरी रन गर्नु पऱ्यो होइन, SQL सेलेक्ट नेम फ्रम स्टुडेन्ट वाइड रोल इक्वल्स टु 2 होइन, यस्तो क्वेरीहरू चाहिँ रन गर्नु पऱ्यो। त्यसको लागि पनि हाम्रो यो सबैलाई काम गर्ने भने कम्पाइलरले गर्ने हो क्या। किन भन्दाखेरि आफ्टर अल मेसिन तिमीले लेखेको कोडा त मेसिन रिडेबल कोडा कन्भर्ट गर्नु परिहाल्छ। अघि त्यो मेसिन रिडेबल कोडा कन्भर्ट इक्विभ्यालेन्ट, जस्तो हामीले लेखेको जुन कोड छ होइन त्यो कोडको इक्विभ्यालेन्ट मेसिन रिडेबल कोड त निकाल्नु पऱ्यो नि होइन। त्यो काम कसको भन्दा त्यो काम हाम्रो कम्पाइलरको। अब यसमा बेसिकली दुईवटा फेज छ है, दुईवटा फेज होइन 6वटा फेज हो। 6वटा फेज पनि 3टा यसलाई एउटा ग्रुपमा कन्भर्ट गरेको छ होइन, बाँकीलाई एउटा ग्रुपमा कि। सो एनालाइसिस र सिन्थेसिस भने चाहिँ बेसिकली दुईवटा छ होइन। एनालाइसिस भित्र नि सब फेज 3टा छ, सिन्थेसिस भित्र नि सब फेज 3टा छ कि। अब एनालाइसिस भन्ने मात्र फेजको बेसिकली काम केमा फोकस हुन्छ भन्दाखेरि तिम्रो इररमा क्या। किन हामीले लेखेको कोडहरूमा चाहिँ इरर छ कि छैन भनेर चेक गर्ने काम जुन रेस्पोन्सिबल छ त्यो रेस्पोन्सिबल एनालाइसिसको भयो। त्यो भित्र 3टा सब फेज छ। लिनियर भनेको लेक्सिकल एनालाइसिस चाहिँ हो है, अनि हाइरार्किकल भनेको सिन्ट्याक्स एनालाइसिस हो, अर्को भनेको सिमेन्टिक एनालाइसिस भयो है। अब सिन्थेसिस भनेको चाहिँ तिम्रो इररहरू हटिसकेपछि होइन इन्टरमिडिएट कोड निकाल्ने, त्यसलाई अप्टिमाइज गर्ने, अनि लास्टमा टार्गेट कोड निकाल्ने होइन। यो 3वटा जुन सब पेज छ त्यो सब पेजको एउटा क्लस्टर अथवा एउटा जम्बो भनेकै हाम्रो सिन्थेसिस भयो है। त्यसैले जेनरली एनालाइसिस भनेको चाहिँ इररतिर हेर्ने भयो होइन, एनालाइज गर्ने कोडलाई इरर छ कि छैन भनेर। सिन्थेसिस भनेको चाहिँ हाम्रो इरर फ्री कोडलाई चाहिँ कसरी मेसिनमा रन गराउने त, त्यो पर्टिकुलर टास्क भनेको चाहिँ हाम्रो सिन्थेसिसको कुरा भयो है। लिएर अब एउटा कुरा भन्दाखेरि होइन अलिक एक्जामको भ्यूबाट भन्दाखेरि बेसिकली अहिलेसम्म हामीले हिस्ट्री हेर्ने हो भनेदेखि तिम्रो क्वेसन नम्बर 1मा जहिले पनि कम्पाइलरको फेजहरू लेख भने आइरहेको हुन्छ कि बेसिकली है, सधैँ आउँछ भन्छ नि तर प्रायः आइरहेको हुन्छ। त्यसरी यो कम्पाइलरको फेजहरू लेख भन्दाखेरि एउटा डायग्राम बनाउनै पर्छ सबैले। यो डायग्राम के डायग्राम त के डायग्राम गाह्रो छ र यो होइन। अनि यहाँ 6वटा फेज हेर त, लेक्सिकल एनालाइसिस, सिन्टेक्स एनालाइसिस, सिमेन्टिक एनालाइसिस, इन्टरप्रेटेड कोड जेनेरेसन, अप्टिमाइजेसन र फाइनल कोड जेनेरेसन है किन। यो फेजहरूको फ्लो यही अनुसार हुनुपर्छ है। तिम्रो फर्स्टमा लेक्सिकल हुनुपर्छ, सेकेन्डमा सिन्ट्याक्सै हुनुपर्छ, थर्डमा सिमेन्टिक्सै हुनुपर्छ कि सोअन है। तिमीले फर्स्टमा सिमेन्टिक लेखेर सेकेन्डमा लेक्सिकल लेख्न पाइँदैन। कम्पाइलरले जहिले पनि फर्स्टमा लेक्सिकल एनालाइसिस गर्छ, त्यसमा सिन्ट्याक्सै गर्छ, अनि सिमेन्टिक गर्ने हो क्या। त्यसैले यसको जुन अर्डर छ त्यो अर्डर चाहिँ स्ट्रिक्टली फलो गर्नै पर्छ। अनि सिम्पल टेबल र इरर ह्यान्डलर भनेको हरेक फेज युज भएर चाहिँ त्यसको बारेमा पछि पढाउँला है। अहिले जस्तो अब हाम्रो काम भनेको यही हो क्या, लिएर हाम्रो काम कम्पाइलरको काम भनेको यहाँदेखि यहाँसम्म पढ्ने हो क्या 6वटा फेज। लेकिन हामी सुरुमा यो फेज पढ्छौँ, अनि यो फेज पढ्छौँ, अनि यो फेज पढ्छौँ, अनि यो होइन लास्टमा यो फेज पढिसकेपछि हाम्रो कोर्स सकिन्छ। ठिक छ, 6वटा फेज पढ्ने हो क्या। अब फर्स्टमा हामी यो युनिट हामी के गर्छौँ भन्दाखेरि सबै फेजहरू पढ्छौँ तर इन्ट्रोडक्सनमा मात्रै पढ्छौँ कि, डिटेलमा हामी नेक्स्ट युनिटहरू पढ्छौँ होइन।
अहिले चाहिँ हामी के गर्छौँ भन्दा यो लेक्सिकलको मिनिङ के हो, यसले कस्तो काम गर्छ, मिनिङ के हो, कस्तो काम गर्छ, कसरी गर्छ भन्ने कुरा हामी पछि पढिहाल्छौँ है। अहिले लेक्सिकल है त फर्स्टमा। अब लेक्सिकल एनालाइसिसलाई अल्सो कल स्क्यानिङ भनेको छ होइन। स्क्यानिङ भने पनि भयो अथवा लिनियर एनालाइसिस भने पनि भयो। स्क्यानिङ भनेपछि बेसिकली रिड गर्ने त हो नि होइन, स्क्यानर भनेको रिड गर्ने त हो नि। अब लेफ्ट टु राइटै गर्छ बेसिकली होइन, हामी पछि पढ्छौँ। राइट टु लेफ्ट पनि हुन्छ, तर राइट टु लेफ्ट हामी हेर्दैनौँ अहिले। अहिले हेर्ने भनेको लेफ्ट टु राइटै भयो हाम्रो होइन। अब यसमा के छ भन्दाखेरि यसमा तिनवटा कुरा आउँछ है। एउटा कुरा भनेको चाहिँ कस्तो भन्दाखेरि टोकन भन्ने कुरा आउँछ। अर्को भनेको चाहिँ लेक्जिम भन्ने कुरा आउँछ। र अर्को भन्ने कुरा चाहिँ तिम्रो रेगुलर एक्सप्रेसन भन्ने कुरा आउँछ क्या, डिएफए एनएफए भनौँ न। जेनरली यसले के कुरा गर्छ भने जस्तो सबभन्दा सुरु मैले टोकनाइजेसन गर्छ नि। टोकनाइजेसन भनेको जस्तो मैले आई इट राइस भने होइन, आई इट राइसलाई टोकनाइज गर्दा आई एउटा टोकन भयो, इट एउटा टोकन भयो, राइस एउटा टोकन भयो होइन, आई इट राइस भने है। त्यसैले गर्दाखेरि है जस्तो एउटा म नोटप्याड लिएर एकछिन है त, यो देखिरह होला है। जस्तो आई इट राइस भने मैले होइन, नोटप्याड देखिरहेको चाहिँ आई इट राइस भने। अब यसलाई टोकनाइज गर्दा आई एउटा टोकन भयो, इट एउटा टोकन भयो, राइस एउटा टोकन भयो क्या। यो टोकनाइजेसन भयो क्या। आई पनि टोकन हो, इट पनि टोकन हो, राइस पनि टोकन हो होइन। अब लेक्जिम भनेको चाहिँ के हो भन्दाखेरि जुन जुन वर्ड चाहिँ डिक्सनेरीमा छ कि, जस्तो मैले राइसको स्पेलिङ बिगार्दै होइन, आरआइसिसी राइस लेख्दै होइन, यसरी आरआइसिसी राइस लेख्दै कि यसरी होइन। भनेपछि अब आई पनि टोकन हो, इट पनि टोकन हो, यो राइस पनि टोकन हो होइन। आई लेक्जिम हो, इट पनि लेक्जिम हो होइन, तर राइस लेक्जिम होइन क्या, यो लेक्जिम होइन। किन भन्दा यो हाम्रो डिक्सनेरीमा छैन क्या। त्यसैले डिक्सनेरीमा नहुनु भनेको के हुन्छ भन्दा त्यो इनभ्यालिड टोकन भयो। अनि त्यसरी भ्यालिड टोकन मात्र के हुन्छ, लेक्जिम हुन्छ क्या। जस्तो मैले सी प्रयोग गर्दा हेर त, आइएनटी A1 गरेँ होइन यसरी। अब आइएनटी एउटा टोकन भयो होइन, A1 एउटा टोकन भयो, ठिक छ। अब आइएनटी पनि लेक्जिम हो, A1 पनि लेक्जिम हो, दुवै भ्यालिड हो नि होइन। तर मैले A1 को ठाउँमा के गरिदिएँ भन्दाखेरि 1 गरिदिएँ होइन यसरी होइन। अब आइएनटी पनि टोकन हो, I1 पनि टोकन हो, तर आइएनटी लेक्जिम हो, तर I1 लेक्जिम होइन है। सो लेक्जिम भनेको चाहिँ भ्यालिड टोकन मात्रै। अब यस्तो प्याटर्न चाहिँ, यस्तो टोकन चाहिँ भ्यालिड हो, यस्तो टोकन चाहिँ इनभ्यालिड हो भने कसरी पत्ता लगाउने भन्दाखेरि हामी त्यो पत्ता लगाउने मसिन भनेको डिएफए हो क्या। र त्यसको प्याटर्न डिफाइन गर्ने काम भनेको रेगुलर एक्सप्रेसनले गर्छ। रेगुलर एक्सप्रेसनको इम्प्लिमेन्ट गर्ने मसिन भनेको डिएफए हो है। जस्तो फर इक्जाम्पल यहाँ हेर त, हामीसँग एउटा एक्सप्रेसन चाहिँ एरिया इक्वल्स टु 3.14 यो छ किन। अब हेर त, एउटा टोकन भनेको एरिया, अर्को टोकन भनेको इक्वल्स टु, अर्को टोकन भनेको यो 3 यति भयो, अर्को भनेको चाहिँ एस्ट्रिक भयो, अर्को टोकन भनेको यति पावर 8 भयो होइन। 1 2 3 4 5 5वटा हो है। अब एरिया कस्तो टाइपको टोकन भन्दाखेरि आइडेन्टिफाई टाइपको टोकन एरिया भनेको होइन। इक्वल्स टु भनेको असाइनमेन्ट अपरेटर टाइपको टोकन भयो होइन। 3.1416 भनेको न्युमेरिक टाइपको टोकन भयो होइन। अनि एस्ट्रिक भनेको चाहिँ मल्टिप्लिकेसन टाइपको टोकन भयो, अपरेटर टोकन भनौँ न होइन। अनि पावर 2 भनेको फङ्सन होइन, फङ्सन कल अथवा जे पनि भइहाल्यो, यो टाइपको टोकन भयो। त्यसरी यो काम भनेको लेक्चर एनालाइसिस हुन्छ होइन, ठिक छ। अब सिन्ट्याक्स एनालाइसिस हेर त। अब टिओसीको ल्याङ्ग्वेजबाट भन्दाखेरि सिन्ट्याक्स एनालाइसिस भनेको पास्ट ट्री बनाउने भयो होइन। हामीले पहिला पनि पढाएको छ नि होइन, एउटा ग्रामर दिन्छ अनि त्यो ग्रामरको ल्याङ्ग्वेज हो कि होइन चेक गर्छ। त्यो ग्रामरको स्टार्टिङ सिम्बलबाट त्यो डेरिभेसन भयो भने त्यो हाम्रो ल्याङ्ग्वेज भयो भने भएन होइन। त्यसैले डेरिभेसन हुनु भनेको मिनिङ के हो, त्यसको पास्ट ट्री बन्नु होइन, पास्ट ट्री बनेपछि भइहाल्यो। त्यसैले पास्ट ट्री बनाएर चेक गर्ने काम भनेको सिन्ट्याक्स एनालाइसिसको होइन। जस्तो हेर त, अब यसकै हेर त होइन, एरिया इक्वल्स टु 3.1 यसको हाम्रो ग्रामर आफैले बनाएको छ यसमा होइन। यो आइडी भनेको एरिया भयो होइन, यो भनेको इक्वल्स टु होइन, हेर एरिया होइन, यो भनेको इक्वल्स भइहाल्यो होइन। यो नम भनेको तिम्रो 3.1416 भयो, एस्ट्री भनेको होइन मल्टिप्लिकेसन भयो, फङ्सन कल भनेको त पावर भइहाल्यो होइन। लिएर ठ्याक्कै यसको पास्ट ट्री बनाएको छ नि होइन। यो भनेको सिन्ट्याक्स एनालाइसिस गर्छ है, ठिक छ। अब सिमेन्टिक भनेको मिनिङ चेक गर्ने क्या। मैले अस्ति पनि इक्जाम्पल दिएको थिएँ नि तिमीलाई होइन। मैले कुनै पनि ल्याङ्ग्वेज चाहिँ सिन्ट्याक्टिकली करेक्ट हुँदैमा सिमेन्टिकली करेक्ट हुन्छ नि छैन, त्यो सिमेन्टिकली रङ पनि हुनसक्छ क्या
जस्तो मैले आई इट राइस भने पनि सिन्ट्याक्स पनि ठिक छ, सिमेन्टिक पनि ठिक छ होइन। मैले आई इट कार भने पनि सिन्ट्याक्स ठिक छ तर सिमेन्टिकली रङ छ होइन। त्यो सिमेन्टिकली चेक गर्ने जस्तो यहाँ हेर है त। अब हामीले यो केसमा हेर त, सरी यो केसमा होइन, यो केसमा जस्तो यो भनेको चाहिँ हाम्रो एस्ट्रिक छ होइन। यो एस्ट्रिक भनेको हाम्रो मल्टिप्लिकेसन अपरेटर भयो होइन। मैले र हाम्रो कम्प्युटिङको फिलोसफी के छ भन्दा हामीले कोही बेला पनि डिस्कस गरिसकेको छ होइन। कुनै पनि अपरेटरको अपरेन्डको टाइप भनेको जहिले पनि सेम हुनैपर्छ। यो हाम्रो कम्प्युटिङको फिलोसफी हो, होइन भने त्यो भनेको हाम्रो सिमेटिक इरर हो क्या। अब यसमा हेर्दा यो भनेको फ्लोट भयो अथवा रियल नम्बर, रियल नम्बर भन्ने पनि भयो, फ्लोट नम्बर भन्ने पनि भयो होइन। यो भनेको हाम्रो इन्टिजर भयो होइन, यो हाम्रो इन्टिजर छ है। पावर 2 भनेको स्क्वायर निकाले, 2 को 4, 4 को 6, सरी 4 को 16, 3 को 9, 5 को 25 निकाले, त्यो इन्टिजर भयो। अब एउटा फ्लोट भयो, अर्को इन्टिजर भयो, अथवा रियल भयो। भनेपछि फ्लोट र इन्टिजर तैँले मल्टिप्लाई गर्न सक्दैन, सिमेट्रिक इरर भयो। अब के गर्नु पर्यो, कि फ्लोटलाई इन्टिजरमा लानु पर्यो कि इन्टिजरलाई फ्लोटमा लानु पर्यो होइन र, दुई सेम बनाउनु पर्यो नि त। अब इन्टिजर फ्लोटलाई इन्टिजरमा लान सक्दैन कम्पाइलरले, किनकि फ्लोटलाई इन्टिजरमा सबै त्यहाँ के हुन्छ लस हुन्छ। जस्तो 2.1लाई के 2मा कन्भर्ट 0.1 त लस भयो नि होइन। त्यसरी त्यो लस चाहिँ उसले लिन चाहँदैन, त्यो उसले के गर्छ भन्दाखेरि 2लाई चाहिँ 2.0 बनाउँछ कि, भनेपछि इन्टिजरलाई चाहिँ फ्लोट बनाउँछ किन भन्दा अब यसलाई उसले के गर्छ फ्लोट बनाउँछ। भनेपछि दुई फ्लोट भयो नि त होइन। त्यो भनेको सिमेन्टिक काम भयो क्या। ए इन्टु रियल भनेको त्यो जुन फङ्सन कल छ त्यो फङ्सनकलाई उसले इन्टु रियल भनेको इन्टु फ्लोट भनेको चाहिँ एउटै कुरा है। रियल नम्बरमा फ्लोटमा कन्भर्ट गर्यो भनेको चाहिँ है। सो सिमेट्रिक एनालाइसिस हियर इज कन्भर्टिङ द इन्टिजर भ्यालु अब्टेन फ्रम फङ्सनल कल वेयर एजिङ टु द रियल होइन। यो भनेको चाहिँ हाम्रो सिमेट्रिक एनालाइसिस भयो है। लिएर अब इन्टरमिडिएट कोड जेनेरेसन भनेको चाहिँ होइन, यो हाई लेभल पनि होइन, लो लेभल पनि होइन। यो चाहिँ एउटा बिचको फर्म भयो क्या। जस्तोको यसको फाइदा चाहिँ के हुन्छ भन्दाखेरि हामीले चाहिँ एक त अप्टिमाइज गर्न सजिलो हुन्छ, अर्को भनेको चाहिँ यो प्लेटफर्म इन्डिपेन्डेन्ट हुन्छ होइन। इन्टरमिडिएट कोड जेनेरेसनको काम भनेको अब यसको धेरै तरिका छ है। यो बाइट कोड पनि इन्टरमिडिएट कोड जेनेरेसन हो, एमएसआइएल पनि हो, अनि के अरे डिआएको हुन्छ डिएजी पनि त्यो पनि हो होइन। यो सिआरडी कोड पनि हाम्रो कोर्स चाहिँ मेन फोकस भने यसमै छ है, 3 कोडमै छ हाम्रो मेन फोकस भनेको होइन। अब यो 3 कोडले चाहिँ के भन्छ भन्दाखेरि होइन, कुनै पनि एक्सप्रेसनमा जस्तो मैले x इक्वल्स टु a प्लस b लेखेँ होइन, कुनै पनि एक्सप्रेसनमा चाहिँ 3टा भन्दा 3 है, 3 कोड 3टा भन्दा बढी भेरिएबल युज गर्न पाइँदैन। भेरिएबल भनेकै मेमोरी भनेकै एड्रेस त हो नि होइन। त्यो भनेको 3 कोड एटमोस्ट 3टा है। यो यस्तो गर्न पाइन्छ फेरि होइन, एटमोस्ट 3टा होइन। अब तर मैले यस्तो प्लस बी गरेँ अनि प्लस सी गरेँ होइन। अब यो गरेँ लिएर, अब यो 3 कोड भएन, यो इरर हो, सिमेन्टिक इरर हो हाम्रो होइन। त्यसैले यो सिमेन्टिक इरर भन्दा अब 3 कोडमा अब यो यदि यही छ भनेदेखि होइन, हामी यस्तो लेख्न त पाउँछौँ नि, लेखिरहेको पनि छौँ हामी। तर कम्पाइलरले कम्पाइल गर्ने बित्तिकै के गरिसकेको हुन्छ अरे, यस्तो गरिसकेको हुन्छ कुनै टेम्पोररी भेरिएबल बनाउँछ अनि त्यसमा a प्लस बी राख्छ अनि यक्समा अनि उसले के गर्छ भन्दाखेरि टी प्लस सी गर्छ। लिएर हाम्रो यो एक्सप्रेसन र यो एक्सप्रेसन त इक्वालेन्ट छ नि होइन र, एउटै कुरा त हो नि। एउटा भेरिएबल बढी आएको छ टी भनेर टेम्पोररी भेरिएबल होइन। तर के हुन्छ भन्दाखेरि यो 3 कोडमा छैन, यो 3 कोडमा छ होइन। त्यसैले इन्टरमिडिएट कोड जेनेरेसनले के गर्छ भन्दाखेरि हामीले लेखेको एक्सप्रेसनहरूलाई चाहिँ 3 कोडमा कन्भर्ट गर्छ। जस्तो फर इक्जाम्पल यसको होइन, यो इन्टु रियल भनेको तिम्रो यसलाई चाहिँ रियलमा कन्भर्ट गर्यो होइन, त्यसलाई टेम्प 1मा राख्यो होइन, अनि टेम्प 1सँग यो मल्टिप्लाई गर्यो होइन। यो हाम्रो टेम्प 1 छ नि त अहिले होइन, टेम्प 1मा छ होइन, टेम्प 1मा छ। अनि यो र यो मल्टिप्लाई गरेर कहाँ राखेको छ, टेम्प 2मा राखेको छ होइन र। हेर त टेम्प 2मा राखेको छ है। अब टेम्प 2मा एरियामा राखेको छ, लास्टमा टेम्प 2 भनेको एरियामा राखेको छ, कुरा एउटै त नि होइन। सिआरसी कोडमा कन्भर्ट गरिरहेछ। यो भनेको चाहिँ हाम्रो इन्टरमिडिएट कोड जेनेरेसन भयो। अब अप्टिमाइजेसन है, यो अप्टिमाइजेसन भनेको चाहिँ बेसिकली दुईवटा कुरा छ, एउटा टाइम भयो, अर्को भनेको मेमोरी भयो होइन। टाइम स्पेस भनौँ न होइन। हामीले पहिला डिए पनि पढिसकेको छ होइन, डिएमा पनि हाम्रो टाइम कम्प्लेक्सिटी र हामी स्पेस कम्प्लेक्सिटी निकाल्छौँ होइन। अब बीको भन्ने निकाल्छौँ नि होइन।
अब हामीले अप्टिमाइज गर्दाखेरि टाइम र अननेसेसरी टाइम र अननेसेसरी मेमोरीलाई रिड्युस गर्ने भनेको हाम्रो कोड अप्टिमाइजेसन टेक्निक भयो क्या। जस्तो यता हेर फेरि नोट ल्याएँ त मैले जस्तो यहाँ त a = b × 1 गरेँ मैले यसरी हैन र। अब यो b × 1 मल्टिप्लाई किन गर्ने र a = b गरे भइहाल्यो, कुरा एउटै त नि त। हेर त यो दुईटा इन्स्ट्रुमेन्ट त एउटै त हो नि हैन र। तर के हुन्छ फर्स्टमा वानले मल्टिप्लाई गरेछ भनेपछि मल्टिप्लिकेसन अपरेसन त कम्प्लिट भयो नि, भनेपछि टाइम त बढी खायो नि हैन, तर यसले टाइम कम खायो त दुबीको बारेमा। त्यसैले तिमीले इनकेस काहीँ कोड यस्तो लेखेको छ भने कम्पाइलरले अटोमेटिकली यस्तो गरिसकेको हुन्छ कि, अथवा तिम्रो b + 0 गरेछ हैन, कुरा एउटै त हो नि है। अर्को हेर त, अर्को भनेको जस्तो x = a + b गरेँ मैले, अनि y = फेरि a + b गरेँ। अब हेर त, अब a + b भनेको दुईचोटि कम्प्युट भइरहेछ, दुईचोटि सम गरिरहेछ नि हेर र, दुईचोटि सम गरिरहेछ। अब दुईचोटि कम्पिटिसन भइरहेछ, तर a र b को भ्यालु चेन्ज भएको छैन भने चाहिँ हामी सिम्पली यहाँ a को y को x गर्दै भइहाल्यो नि, किन a + b कम्प्युट गर्नु पर्यो होइन। यो यस्तो पर्टिकुलर केसहरू सानो सानो कुराहरू हामी ध्यान दिएर आउँदैनौँ कि, तर कम्पाइलरले यस्तो कुराहरू अप्टिमाइज गरिसकेको हुन्छ। त्यसरी कोड अप्टिमाइजेसन टेक्निक भनेको चाहिँ के हो भन्दाखेरि हामीले गर्ने अप्टिमाइजेसन होइन कि कम्पाइलरले गर्ने अप्टिमाइजेसन हो क्या है। ठिक छ, हामी पछि चाहिँ डिटेलमा पढिहाल्छौँ, एक्जाम्पल दिए हो। जस्तै यहाँ हेर त, अघि नै केसमा हेर न, यहाँ ए केसमा हेर न, मैले डाइरेक्ट एरिया लेखे भइहाल्थेँ नि होइन र, एरिया लेखे भइहाल्थेँ नि डाइरेक्ट, त्यही एक्स्ट्रा देख्नुलाई मात्रै गरेँ कि मैले अघि न। ल कुरा एउटै त हो नि। भनेपछि अब के भयो, म डाइरेक्ट एरिया लेख्दा के हुन्छ, एउटा टेम्प2 भन्ने भेरिएबल घट्यो नि, टेम्प2 भन्ने भेरिएबल घट्नुको मिनिङ के हो, 2 बाइट मेमोरी घट्यो होइन र। 2 बाइट मेमोरी त घटेन हाम्रो, त्यो भनेको हाम्रो कोड अप्टिमाइजेसन भयो है। अब फाइनल कोड जेनेरेसन भन्ने पनि हुन्छ, यसलाई टार्गेट कोड जेनेरेसन भन्ने पनि हुन्छ होइन। अब हामीले जुन कुराहरू लेख्छौँ कोडहरू होइन, त्यो कोडहरू इरर फ्री छ भनेदेखि अब त्यसलाई अप्टिमाइज गरिसकेपछि लास्टमा केमा कन्भर्ट गर्छौँ भन्दाखेरि हामी मसिन कोडमा कन्भर्ट गर्छ है। र मैले पछि फर्स्ट क्लासमा पनि भनेको थिएँ होइन, हाम्रो टेक्स्ट बुकको कोड अनुसार चाहिँ मसिन कोड भनेको चाहिँ 0-1 होइन कि एसेम्ब्ली कोड है। त्यसैले यहाँनिर हेर त एसेम्ब्ली कोड देखाएको छ है। ल हेर, अब अघि नै के हेर नि, ल हेर, अब यो क्यालकुलेसन गर्नु पऱ्यो होइन, यसलाई क्यालकुलेसन गर्नु पऱ्यो, यसलाई क्यालकुलेसन गर्नु पऱ्यो है, यसलाई होइन के कहाँ गयो फेरि, यसलाई क्यालकुलेसन गर्नु पऱ्यो होइन, एरिया = यसलाई क्यालकुलेसन गर्नु पऱ्यो होइन। ल हेर कसरी गरेको छ। अब यो 16.0 कसरी आयो भन्दाखेरि यो हाम्रो एजम्सन हो, एउटा power_r2 भन्ने फङ्सनमा r को भ्यालु 4 राखेछ होइन, 4 राखेपछि 16 आयो, त्यो 16 लाई फेरि अनि फ्लोटा कन्भर्ट गर्दाखेरि 16.0 भयो क्या। त्यसैले ह्यासको मिनिङ के हो भन्दाखेरि ह्यास भनेको चाहिँ कन्स्ट्यान्ट हो होइन। यो एसेम्ब्ली प्रोग्रामिङ हामीले गर्नुपर्छ पनि छैन है, एक दुईवटा सानो सानो एक्जाम्पल याद गर्ने पुग्छ हामीलाई होइन, त्यो धेरै ठुलो गर्ने होइन हामीले, त्यसमा त्यस्तो एसेम्ब्ली कोड पढ्ने होइन है। लिएर यो ह्यासको मिनिङ चाहिँ यो कन्स्ट्यान्ट हो भन्नु खोज्या हो होइन। अनि 16.0 चाहिँ कहाँबाट आयो भन्दाखेरि 16.0 यहाँबाट आयो होइन, power_r2 भन्ने फङ्सन छ, power_r2 भनेको चाहिँ अब r को भ्यालु 4 दिएको छ, हामीले एजम्सन गरे हो होइन, 16 भयो, फेरि यसलाई 16 लाई के गर्यो इन्टु रियल भनेको फ्लोटा कन्भर्ट गर्यो, 16 लाई अब 16.0 मा कन्भर्ट भयो होइन। भनेपछि यसले के गर्छ भन्दाखेरि यो एफ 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 मिनिङ के फ्लोटिङ अपरेसन हो भन्नु खोज्यो है, फ्लोटिङ अपरेसन हो यो होइन। 16.0 लाई के हो हामीले रेजिस्टर 1 मा राख्यो होइन। अनि सिमिलरली 3.1416 भन्ने पाईको भ्यालु छ होइन, खास यो एरिया = πr² भन्नु खोज्या हो है। यसलाई चाहिँ कहाँ राख्यो भन्दाखेरि r2 मा राख्यो यसरी। अब मले भनेको मल्टिप्लिकेसन अपरेटर भयो होइन, r2 र r1 भनेको त्यही छ, त्यही छैन त होइन, यो र यो मल्टिप्लाई गऱ्यो नि त हामीले होइन। त्यसलाई कहाँ राख्यो हामीले r2 र r1 मल्टिप्लाई गरेर r1 मा राख्यौँ, अनि लास्टमा r1 को भ्यालु चाहिँ फेरि कहाँ राख्दियो हामीले एरियामा राख्यौँ होइन, लास्टमा r1 मैले एरियामा राख्यौँ, कुरा त्यही हो। ठिक छ, यो हाम्रो फाइनल कोड जेनेरेसन भयो होइन। हामीले जेनरली पढ्ने भनेको यही हो कि, त्यसैले तिमीलाई एक्जाममा चाहिँ होइन कुनै एउटा पर्टिकुलरमा फर्स्ट क्वेसन प्रायः सब यो फेजहरू लेख भन्ने हुन्छ, त्यो फेजहरू लेख्दाखेरि यति लेखि पुग्छ, सानो सानो डिफिनेसन दिने होइन, अनि एउटा एउटा एक्जाम्पल दिए हुन्छ है। यो हेर है त, एट ए ग्लान्स भनेको चाहिँ अब हामीले चाहिँ के गर्यो भने आज यो 6 वटा फेजको बारेमा होइन। लिएर हाम्रो एरिया = 3.1416 πr² हाम्रो एक्सप्रेसन चाहिँ होइन, यो एक्सप्रेसनलाई चाहिँ 6 वटा फेजले चाहिँ कसरी हेरेको छ हामी भर्खर हेरे हो नि होइन। अब त्यसलाई एकदम समरीमा हेरौँ है त,
लेक्सिकल एनालाइसिस चाहिँ के गर्छ भन्दाखेरि टोकनाइज गर्छ अरे होइन एरिया इक्वल्स टु 3.1416 इन्टु पावर 2 भनेर टोकनाइज गरे होइन एरिया भनेको चाहिँ आइडेन्टिफाई टोकनाइज भयो इक्वल्स टु भनेको असाइनमेन्ट टोकनाइजेसन भयो 3.1 भनेको न्युमेरिक टाइप मल्टिप्लिकेसन भयो होइन अब हाम्रो फर्स्ट पेज सक्यो सेकेन्ड पेज भनेको सिन्ट्याक्स एनालाइसिस होइन त्यसले के गर्छ भन्दाखेरि यसरी त्यसको पर्टिकुलर पार्ट बनायो यसरी होइन आइडी तिमीले आइडी नलेखे नि डाइरेक्ट एरिया लेखे पनि हुन्छ है डाइरेक्ट तिमीले होइन यहाँ एरिया इक्वल्स टु होइन एरिया इक्वल्स टु होइन 3.1416 इन्टु पावर 2 लेख पनि हुन्छ है केही फरक पर्दैन अब सिन्ट्याक्स पनि सक्यो होइन ले अब सिमेटिक एनालाइसिस यही त हो नि होइन यो एउटा थप्छ नि इन्टु रिया होइन यसले चाहिँ के गर्छ भन्दाखेरि त्यो जुन 16 लाई 16.0 बनाएको थियो हो क्या किन भन्दाखेरि हाम्रो 3.1416 भनेको फ्लोट नम्बर रियल नम्बर हो यो भनेको इन्टिजर हो अब फ्लोट इन्टिजर मल्टिप्लाई गर्न पाएन यसलाई अहिले फ्लोटमा कन्भर्ट गर्दै होइन यो भयो हाम्रो होइन के भयो इन्टरमिडिएट कोड जेनेरेसन यो भयो होइन टेम 1 इक्वल्स टिम टू रियल त्यो एउटा राख्यो टिम 2 त्यो राख्यो टिम 2 भनेको 3टा भन्दा बढी कहीँ पनि युज भएको छैन हाम्रो एउटामा होइन त्यसपछि हाम्रो के हो भन्दाखेरि चाहिँ कोड अप्टिमाइजेसन है किन अप्टिमाइजेसन गर्दा के भएर त एउटा अननेसेसरी भेरिएबल हामीले हटाइदिएछ टिम 2 हटाइदिएछ यहाँ चाहिँ जान बढी तिमीले पनि इक्जाम्पल दिँदाखेरि एउटा बढी राख्थ्यो कि जान 2-3टा बढी राख्थ्यो त्यसलाई हटाइदियो कि अप्टिमाइजेसन भयो होइन त्यसपछि हाम्रो के हुन्छ फाइनल कोड जेनेरेसन टार्गेट जेनेरेसन यो भनेको यति भयो होइन र हामीले पढेको आज यति त हो नि यति बुझे पुग्छ ठिक छ यति बुझे पुग्छ ल आज यहाँसम्म कसैलाई केही कन्फ्युज नि सोध त यही एउटा स्लाइड हो ल आज हामीले बुझ्नुपर्ने ल कसैलाई केही कन्फ्युजन सोध त्यो होल कम्पाइलरै हो यति पढ्ने हो हामीले सिलेबसमा यो त जस्ट डिफिनेसन इक्जाम्पल ल्यायो यो भित्रको कुराहरू हामीले पढाएन यो भित्रको कुराहरू पछि पढ्ने हामीले होइन तर हाम्रो कोर्स भने यति नै हो तिमीलाई क्वेसन नम्बर 1 मा चाहिँ 6वटा फेज कम्पाइलर लेख भन्यो भने तिम्रो यो एक्जाम्पल लिनैपर्छ एउटा एक्जाम्पल यही एक्जाम्पल होइन यस्तो एक्जाम्पल ठ्याक्क के यो पछि यो हुन्छ यो पछि यो हुन्छ भने दिनैपर्छ है ल हेर त कसैलाई के छ आज हामी यीसम्म मात्रै पढ्छौँ है योभन्दा पछाडि फेरि टाइम हामीलाई पुग्दैन होइन त्यो टेस्टिङ गर्नु एउटा क्लासवर्क दिनु लाग्यो मैले त्यो क्लासवर्कलाई टाइम पनि चाहिन्छ हामीलाई आज हामी यहाँसम्म मात्रै पढ्छौँ अब यहाँसम्म पढ्दाखेरि खास यति नै हो अब यतिमा कसैलाई केही कन्फ्युज हो भने मलाई सोध ल सर हामीले यो 6वटा फेज पढ्यौ नि अहिले त्यसमा यो अब इन्टरमिडिएट कोड जेनेरेसन एनालाइसिस त्यसपछिको 2टा फेज चाहिँ त्यसपछिको 3टा फेज इन्टरमिडिएट कोड अप्टिमाइजेसन टार्गेट सिन्थेसिस हो 3टा छ कि ठ्याक्क लेक्सिकल सिन्ट्याक्स सिमेन्टिक चाहिँ हाम्रो एनालाइसिस भयो होइन अनि इन्टरमिडिएट कोड जेनेरेसन कोड अप्टिमाइजेसन टार्गेट कोड जेनेरेसन चाहिँ सिन्थेसिस भयो क्या बुझ्यो भन त भन फेरि भन के भयो फेरि ल भन त के कन्फ्युज अघि न को भाइले सोधेको फेरि बिचमा ठ्याक्क अड्क्यो भन त के म्युट भयो मेरो आवाज छैन सर छैन है भर्खर अरूलाई केही प्रब्लम छ सोध त सबै सजिलै छ सर अहिलेसम्म सही छ बस सर त्यो टिओसी को चाहिँ हाम्रो के अरे त्यो एनालिसिसमा मात्र काम लाग्ने हो टिओसी काम लाग्ने भनेको तिम्रो सिन्ट्याक्समा मात्र काम लाग्छ होला सायद ए सिन्ट्याक्समा मात्र हो सिन्ट्याक्स र लेक्सिकलमा काम लाग्छ तर कस्तो टिओसी को पार्ट त्यहाँ युज हुन्छ होइन तर एकदम डिटेलमा युज हुन्छ फेरि टिओसी नै पढ्ने त लेक्सिकलमा चाहिँ तिमीलाई टिओसी नै पढाइ